हाम्रो शरीर अत्यन्तै अद्भुत छ। शरीर सब एक डल्लो भएर बसेको छ। खुट्टा दुख्यो भने आँखालाई पनि असर गर्छ, टाउको दुख्यो भने खुट्टामा पनि बल हराउँछ। शरीरको एउटा अङ्गमा समस्या भयो भने अर्को अङ्गले पनि त्यो दुःख बेहोर्छ। एउटा एक ढिक्का भएको इकाइ हो शरीर। त्यसै गरी दाहिने खुट्टा एउटा दिशामा र बायाँ खुट्टा अर्को दिशामा हिँड्दै हिँड्दैन। न कुनै दिन दाहिने हात बायाँ हातसँग झगडा गर्ने हुन्छ। शरीरका अङ्ग अङ्गहरू मिलेर काम गर्छन्। यी त बाहिरका भए भित्र न मुटुको कलेजोसँग झगडा छ, न कलेजोको फोक्सोसँग, न फोक्सोको मृगोलासँग, अत्यन्तै मिलेर बसेका छन्। दाहिने आँखाले जे देख्न चाहन्छ बायाँ आँखाले पनि त्यही देख्न चाहन्छ। यो कहिले भएको छैन कि दाहिने आँखाले एउटा कुरा हेर्न खोजोस् र बायाँ आँखाले अर्को कुरा हेर्न खोजोस्। कसैको नै भएको छैन। किन यस्तो होला त? त्यन्तै शरीर छ, सरल छ यो कुरा। शरीर एउटा जैविक इकाइ हो, एउटा अर्ग्यानिक युनिट हो शरीर। र यो शरीरलाई जोडेको केले छ त मभित्र? सारा शरीर श्वास लिने काम नाकले गर्यो भने त्यो नाकपछि जसले जहाँ श्वासलाई ग्रहण गर्नुपर्ने हो, कहाँबाट लैजानुपर्ने हो, फोक्सोमा कसले पुर्याउनु पर्ने हो, शरीरका अङ्गमा कसले पुर्याउनु पर्ने हो, चक्रहरूमा कसले श्वास पुर्याउनु पर्ने हो, सबले आफ्नो काम गरेका छन्। भोजन मैले ग्रहण गरेँ भने त्यसपछि कहाँ कहाँबाट भोजनलाई त्यो यातायातको प्रणालीबाट लगेर पेटमा पुर्याउने, त्यहाँ गएर चाहिँ लामो प्रक्रियाद्वारा पचाउने, पचाएपछि त्यसलाई कहाँ मांस बनाउनु पर्ने हो, कहाँ रगत बनाउनु पर्ने हो, कहाँ मज्जा बनाउनु पर्ने, कहाँ हड्डी बन्नुपर्ने हो र कति निष्कासन हुनुपर्ने, त्यो सबै प्रणाली यथावत रूपमा छ, सब चलेको छ त्यो प्रणाली। त्यो प्रणालीमा हामीले हस्तक्षेप गर्नु आवश्यकै छैन र हामी थाहै नपाइकन, प्रणालीहरू बुझ्दै नबुझिकन, थाहै नपाइकन मर्न पनि सक्छौँ र पनि यी प्रणालीले आफै काम गरिरहेका हुन्छ। सबैलाई, हाम्रो शरीरलाई जोड्ने काम आज्ञा चक्रले गर्दछ। आज्ञा चक्र त्यो केन्द्र हो जसले सबैलाई जोडेको छ, त्यो जोड्ने केन्द्र हो। सबै प्रणालीहरू, शरीरका सबै क्रियाकलापहरू, शरीरका मात्र नभएर मनका क्रियाकलापहरू सबै आज्ञा चक्रको संयोजनमा हुन्छन्। त्यसकारणले त मैले थोरै भोजन गरेँ भने पनि शरीरको कोष कोषले त्यो भोजन पाउँछ। यदि एउटा कोषले म यो भोजन अर्को कोषलाई दिन्न, म एक्लै खान्छु भने पनि क्यान्सर जन्मिन्छ त्यहाँबाट। बढी ग्रहण गर्छु भने पनि, कम ग्रहण गर्छु भने पनि, कति मिलेर बसेका छन्। 30 खरब कोशिकाहरू, 30 ट्रिलियन सेल्स, कति मिलेर बसेका छन्। योभन्दा ठुलो त्यो पृथ्वीको जनसङ्ख्या कहिले पनि थिएन। त्यति व्यक्तिहरूलाई, 30 खरब व्यक्तिलाई राखेर एउटै काम गराउन सक्ने नेतृत्व क्षमता आज्ञा चक्रमा पहिल्यै छ। कति ठुलो नेतृत्व क्षमता होला आज्ञा चक्रको? आज्ञा चक्रभन्दा ठुलो नेता तपाईँले संसारमा कोही भेट्नु होला? जसले 30 खरबलाई राखेर एउटै काम गराउन सक्छ, सबैलाई खुसी बनाउन सक्छ, सबैसँग सम्बन्ध स्थापित गर्न सक्छ र सबैलाई सुचारू गर्न सक्छ, सबैलाई परिचालित गर्न सक्छ र एकअर्काको हित चिताउने बनाउन सक्छ, यत्रो विराट नेतृत्व क्षमता त्यो आज्ञा चक्रमा लुकेको छ। यो त बाहिरी कुरा हो, आज्ञा चक्रको बाहिरी सतह हो, भौतिक
पाटो भौतिक आयाम, आज्ञाचक्रको अभौतिक आयाम पनि छ। आज्ञाचक्रको माध्यमबाट हामी आफूलाई देख्दछौँ भित्रबाट। महर्षि पतञ्जलिले जुन योग शास्त्र दिनुभएको छ, जसलाई पातञ्जलि योग सूत्र भनिन्छ, वा त्योभन्दा पहिले ऋषि हिरण्यगर्भले जुन दिनुभयो, र पुराना शास्त्रहरूमा शरीरका अङ्ग प्रत्यङ्गको जुन चर्चा छ, तिनको गणना जति, जस्तो नाडीको सङ्ख्या 72,72,72,210, यी सबै अनुसन्धानका उपकरणहरू अहिले आएर विकसित भए, तर हजारौँ वर्ष पहिले मान्छेले कसरी देखे होला आफ्नो शरीरलाई, अङ्ग प्रत्यङ्गलाई कसरी देखे होला, कसरी बुझ्यो होला? फेरि बाहिरबाट देखे जस्तो छैन, भित्रबाट देखेर भनेको छ। अहिले मेडिकल साइन्स, चिकित्सा विज्ञान पनि आश्चर्यचकित छ कि यी पूर्वका ऋषिहरूले कसरी शरीरको बारेमा पत्ता लगाएका होला, एउटा एउटा अङ्गको विषयमा यसरी यो ज्ञान कसरी आयो होला। अध्यात्म विज्ञानलाई थाहा छ कि आज्ञा चक्रलाई सक्रिय गर्यो भने पुरै शरीर पारदर्शी हुन्छ, सबै देखिन्छ, सबै बुझिन्छ आफ्नो शरीरको विषयमा, आफ्नो मनको विषयमा सबै जानकारी आउँछ। र त्यो मात्रै नभएर शरीर त, मेरो शरीर त मैले खाएको अन्नबाट बनेको छ। जबसम्म म अन्नको विषयमा बुझ्दिनँ तबसम्म मेरो शरीरको विषयमा कहिले पनि बुझ्न सक्दिनँ। शरीरको मात्रै अध्ययन गर्नु, अन्नको अध्ययन नगर्नु अधुरो अध्ययन हो, किनभने मेरो शरीरै अन्नबाट बनेको छ। त आज्ञा चक्रले अन्नको अध्ययन प्रारम्भ गर्छ, फेरि अन्नको बडो गजब छ, अन्न पृथ्वीबाट बनेको छ। अब पृथ्वीको अध्ययन नगरिकन अन्नलाई कसरी बुझ्नु? पृथ्वी फेरि एक्लै छैन, पृथ्वी मात्र यहाँ होस् तर वर्षा नहोस्, सूर्य नहुन्, प्राणवायु नहोस्, यहाँ यो पृथ्वीको केही पनि गति चल्दैन, त पुरै प्रकृतिलाई नचिनिकन शरीर चिन्न सकिँदैन। अहिले पश्चिमको भौतिक विज्ञान पनि के भन्छ भने हाम्रो शरीरको बारेमा ज्ञान अत्यन्तै अधुरो रहेछ, पृथ्वीलाई नचिनेकन कसरी शरीर चिन्नु? त्यो त एउटा भाग सानो चिनेको मात्रै भयो, यो पृथ्वीकै भाग हौ, हामी यसैको अंश हौ, र पृथ्वी त्यसपछि पुरै प्रकृतिसँग जोडिएको छ, समग्र प्रकृति पक्का पनि, प्रकृति आफैमा स्वतन्त्र छैन, किनभने कुनै पनि सामान एक ठाउँमा राख्यो भने, जस्तो मैले यसलाई एक ठाउँमा राखेँ भने यो आफै हिँड्दैन, चल्दैन, यसलाई चलाउन कुनै जीवन चाहिन्छ, त जीवन तत्त्वको अध्ययन नगरिकन कसरी प्रकृतिलाई बुझ्नु? त कहीँ न कहीँ परमात्माको अध्ययन नगरिकन प्रकृतिलाई पनि बुझ्न सकिँदैन। त शरीरको एउटा कोषको अध्ययन गर्नु पऱ्यो भने ईश्वरसम्म पुग्नुपर्छ, नत्र कुनै उपाय नै छैन, सारा ज्ञान अधुरो हुन्छ, सारा ज्ञान अपुरो हुन्छ। यो सारा सम्भावना आज्ञा चक्रमा लुकेको छ। आज्ञा चक्र ब्रह्माण्डको सबैभन्दा ठुलो अनुसन्धान केन्द्र हो, योभन्दा ठुलो अनुसन्धान केन्द्र बनेकै छैन, बन्नै सक्दैन, साक्षात ईश्वरले बनाएको अनुसन्धान केन्द्र हो। त्यसकारणले जो पनि व्यक्ति अध्यात्ममा रुचि राख्छ, ध्यानमा रुचि राख्छ, तत्काल आँखा बन्द गर्न थाल्छ, बाहिरको आँखाले देख्ने कुरा त अत्यन्तै सीमित हुन्छ। हामी माथि यत्रो ठुलो आकाश छ, तर हेर्नु त यो सानो छतले आकाशै छेलिदियो, के अर्थ छ यी आँखाको? बाहिर ठुलो हिमाल भए पनि मेरो आँखामा सानो एउटा धुलो पऱ्यो भने हिमाल पनि देख्न नसक्ने हुन्छ आँखा। यी आँखाको के अर्थ छ? यिनले के ज्ञान देलान्? कति देलान् यिनले ज्ञान? यी आँखाको त सिमाना छ। हामी यहाँ बसी बसी धेरै आवाजहरू सुनिरहेका छौँ, तर ती आवाज कहाँबाट आए हेर्न सक्छौँ? अगाडिको वस्तुले छेलिदिइहाल्छ नि। त आँखा
अत्यन्तै सीमित ज्ञानेन्द्रिय हो, अत्यन्तै सीमित। बाहिरको आँखाले देख्ने, बाहिरको आँखाले बुझ्ने कुरा अत्यन्तै कमजोर हुन्छ। अर्को उदाहरणले हेरौँ, जस्तो मेरो आँखाले मैले यो कलम हेर्दैछु, तर जिन्दगीमा आजसम्म कसैले पनि कलम देखेको छैन, कलम भन्या मात्रै हो, यो भ्रम हो। यो मैले कलम हेरेँ, कलम हेर्दाखेरि पहिले यतापट्टिको भाग देखेँ, यतापट्टिको देख्दाखेरि यतापट्टिको लुक्यो, मैले यो लुक्यो भनेर अर्कोतिर हेर्न थालेँ, उतापट्टिको लुक्यो, खोइ देखेको मैले कलम, मैले दुवैतिरको हेरेँ तर भित्रको लुक्यो, खोइ देखेको। हामीले कुनै पनि वस्तु अहिलेसम्म देखेकै छैन, कलमको त कुरा छोडिदिउँ, हामीले आफ्नो औँलो पनि देखाएको छैन। औँलोलाई यताबाट हेर्दाखेरि यतातिर लुक्यो, यतातिर हेर्दा यतातिर लुक्यो, र दुवैतिर हेरेँ मैले पनि भित्रको लुक्यो, खोइ देखेको, केही पनि देखेकै छैन हामीले। हाम्रो देख्ने सुन्ने क्षमता त्यो अत्यन्तै सतही छ, अत्यन्तै ढुङ्गे युगिन भनौँ न, प्रिमिटिभ छ, अत्यन्तै सानो छ। तर आज्ञा चक्रले हरेक कुरालाई पुरै देख्न सक्छ। अङ्ग्रेजी यहाँ भन्यो भने 360 डिग्री देख्न सक्छ आज्ञा चक्रले, सबै देखिदिन्छ, त्यसमा सिमाना छैन, किनभने आज्ञा चक्र भित्रबाट छिर्छ, यो एक्सरे छिरेदे, आज्ञा चक्रको प्रकाश भित्रबाट, कोषहरूको भित्रबाट छिर्छ त्यो प्रकाश, र त्यसले यथार्थ ज्ञान दिएर लिएर आउँछ आज्ञा चक्रले। लामो समयदेखि ऋषिहरूलाई थाहा भयो कि यो आज्ञा चक्र सक्रिय नगरिकन मनुष्यको जीवन मिथ्या वा भ्रम मात्र हुनेछ। त्यही भएर आज्ञा चक्रलाई सक्रिय बनाउने विभिन्न उपायहरू खोजिए। केही साना उदाहरणले बुझौँ। सबैभन्दा पहिलो खोजियो टिका वा तिलक, त्यो कहाँ लगाइन्छ? आज्ञा चक्रमा। त्यसको याद आइराखोस्, आज्ञा चक्रको याद आइराखोस्। बाहिरका दुईवटा आँखा मात्रै आँखा होइनन् है, तेस्रो आँखा पनि छ, जुनलाई उपनयन भनिन्छ, वा तेस्रो नेत्र वा शिव नेत्र, त्यो सबैभन्दा महत्त्वपूर्ण हो भनेर यहाँ टिका लगाउने प्रचलन प्रारम्भ भयो। हुँदाहुँदै बिगारेर टिका अन्त कतै लगाउन थाले, त्यो चाहिँ विकृति हो। टिका लगाउने ठाउँ मात्र आज्ञा चक्र, अन्त त कहीँ हुनै सक्दैन। त्यसै गरी गुरुलाई मातापितालाई ढोग्ने प्रक्रिया प्रारम्भ गरियो, किन ढोगेको होला? अध्यात्मले त न खुट्टालाई सानो मान्छ, न टाउकोलाई ठुलो मान्छ, अध्यात्मको लागि त एउटै हो, जीवनको लागि पनि एउटै हो। खुट्टा सानो हुने भने खुट्टामा चिमोट त नदुख्न पर्ने हो, जीवनको लागि त न खुट्टा सानो हो, न टाउको ठुलो हो, न हात सानो हो, न खुट्टा ठुलो हो, जीवनको लागि त एउटै हो। र पनि मातापिताका गुरुका चरण कमलमा शिरलाई निहुराउनु किन भनियो? किनभने ऋषिहरूलाई थाहा भयो जब शिर निहुरिन्छ त्यतिखेर आज्ञा चक्र सक्रिय हुन्छ। शिर ठाडो गरेर हिँडिन्जेलसम्म आज्ञा चक्र सक्रिय हुँदैन। त्यही भएर ऋषिहरूले लगाइदिए तरिका कि प्रकाश देख्यो भने पनि प्रणाम गर, झुकेर प्रणाम गर, रुख देख्यो भने, पिपलको रुख देख्यो भने पनि गर, पानी देखे पनि गर, हावा देखे पनि गर, जे देखे पनि झुक्न चाहिँ झुक, झुक्न चाहिँ नछाड। तिमी झुक्न जानेनौ भने तिमीभित्रका सबै ज्ञानका क्षमताहरू मर्छन्, थाहै पाउँदैनौ तिमीले कहिले पनि, तिमी को हौ चिन्नै सक्दैनौ, तिमी के गर्न सक्छौ यस विषयमा तिम्रो कहिले पनि जानकारी हुँदैन। अनि त्यहाँबाट झुक्ने कला सिकाइयो। यी सबै आज्ञा चक्र सक्रिय गर्नका लागि बनाइएका विधिहरू हुन्। आज हामी कसैको चरणमा झुक्नु आत्मसमर्पण गरे होला भन्न ठान्छौँ, किनभने राजनीति बाहेक अरू केही बुझ्नै नसक्ने भयौँ हामी। राजनीतिले हरेक कुरालाई शक्तिको आँखाले मात्र हेर्छ, शक्तिको आँखाले हेर्दाखेरि आफूभन्दा शक्तिशालीसँग झुक्ने हो, आफूभन्दा कम शक्तिशालीलाई झुकाउने हो। राजनीतिले बुझेको भाषा यही हो। तर अध्यात्मले न कसैलाई बढी शक्तिशाली मान्छ, न कसैलाई कम शक्तिशाली मान्छ, केही पनि मान्दैन। अध्यात्मले के भन्छ भने आफूलाई नचिनिकन मर्न पाइँदैन, आफूलाई जसरी चिन्दछौ त्यही प्रक्रिया प्रारम्भ गर। यहाँ कोही ठुलो पनि छैन, सानो पनि छैन, कसैको सामने नझुक्ने हो,
न कसैको सामने शिर ठाडो गर्ने हो। बस जीवनमा एउटा विनम्रताको भाव आओस्। यो आज्ञा चक्रको विज्ञान हो र हामीले हेऱ्यौँ भने सबै धर्म, संस्कार, संस्कृति आज्ञा चक्र सक्रिय पार्ने विज्ञान हो। सबै नै बिना कुनै अपवाद कसरी आज्ञा चक्र सक्रिय हुन सक्छ? अहिले आज्ञा चक्रको विषयमा भौतिक विज्ञानले पनि धेरै खोज्छ। एउटा अर्को अत्यन्तै महत्त्वपूर्ण ज्ञान अध्यात्मले प्रारम्भिक दिनमै लाखौँ वर्ष पहिले पत्ता लगायो, त्यो के हो भने कुनै पनि पाप कर्म गर्दाखेरि आज्ञा चक्रको वरिपरि एउटा गोलो घेरा जम्मा हुन्छ, त्यसलाई हिजो आज मेडिकल साइन्सले मर्करी कोटिङ भन्छ। कोटिङ वा गोल घेरा बन्छ आज्ञा चक्रको वरिपरि, त्यो भौतिक रूपमा देखिन्छ र जति मैले अरूलाई दुःख दिने वा आफूलाई दुःख दिने कर्म गर्छु, जति नराम्रा वा पाप कर्म गर्छु, त्यति नै मेरो आज्ञा चक्र साँगुर्दै साँगुर्दै जान्छ र केही पनि नदेख्ने हुन्छ। त्यही पाप पुण्य सदाचार यी विभिन्न सेवाका प्रणालीहरू अरू कसैको हितको लागि मात्र गरिएका नभएर आफ्नो हितको लागि प्रारम्भ गरियो। मैले कसैलाई दुःख दिएँ भने दुःख मेरो आज्ञा चक्रले पाउने हो, अरू कसैले पाउँदैन। अरू कसैलाई मैले सताएँ भने, नराम्रा वचन बोलेँ भने, अरू कसैको अहित चिताएँ भने मेरो आज्ञा चक्रमा गोल घेरा बढ्छ, त्यसमा लागेको पर्दा बढ्छ। त्यही पर्दालाई त माया भनियो, आज्ञा चक्रको पर्दालाई माया भनिन्छ, आज्ञा चक्रमा रहेको पर्दा। माया भनेको के हो? जे छ त्यो नदेख्ने, जे छैन त्यो चाहिँ देख्ने मिथ्या शक्तिलाई माया भनिन्छ। असत्यलाई सत्य ठान्ने, सत्यलाई असत्य ठान्ने जुन वृत्ति छ त्यही वृत्तिलाई माया भनिन्छ र त्यो वृत्ति आज्ञा चक्रको वरिपरि गोल घेरा मारेर जाली बनाएर बसेको हुन्छ। अब त्यो जालीलाई कुनै भौतिक तरिकाले हामी हटाउन सक्दैनौँ, त्यसको कुनै उपाय छैन। कहीँ खोलेर छिनोले भित्र प्रहार गरेर अनि आज्ञा चक्रलाई सफा गर्ने तरिका छैन। यस्तो पनि गरे, त्यस्ता प्रयोगहरू भएका छन्। अध्यात्मको इतिहास हेऱ्यौँ भने यस्ता प्रयोगहरू सयौँ व्यक्तिहरूले गरेका छन्। आज्ञा चक्रमाथि त यति काम गरेका छन् जुनको कुनै हिसाबै छैन। तर बाहिरबाट वा भौतिक रूपमा आज्ञा चक्रमा परिवर्तन ल्याउन सकिँदैन। आज्ञा चक्रमा परिवर्तन ल्याउन अध्यात्मतिरको यात्रा प्रारम्भ गर्नुपर्छ, ध्यानको यात्रा प्रारम्भ गर्नुपर्छ। ध्यानले सिधै आज्ञा चक्रमा काम गर्छ। आज्ञा चक्र सबैभन्दा महत्त्वपूर्ण केन्द्र हुन्छ ध्यानको लागि र एक पटक आज्ञा चक्र सक्रिय हुन थाल्यो, थोरै पनि खुल्न थाल्यो भने सहस्रारसँग सम्बन्ध स्थापित हुन्छ। आज्ञा चक्र नखुलिकन सहस्रारमा पुग्न सक्ने कुनै उपाय छैन र बिस्तारै आज्ञा चक्र र सहस्रार जब दुवै सक्रिय हुन थाल्छन् त्यसपछि अद्भुत घटना घट्छ। आज्ञा चक्रले म को हुँ त्यो चिनाउँछ र सहस्रारले ब्रह्माण्ड के हो त्यो चिनाउँछ। दुइटै महाज्ञान जीवनमा आउन थाल्छन्, आफै आउन थाल्छन्। त्यसकारणले ज्ञानको स्रोत चाहिँ ध्यान हो। बाहिरबाट हामी जुन कुरा सिक्छौँ त्यसलाई ज्ञान भन्दैन अध्यात्मले, त्यसलाई जानकारी मात्र भन्छ या सूचना। मैले जेसुकै पढौँ, मैले जेसुकै गरौँ,
जतिसुकै कुरा मैले जानेको भए पनि त्यो जानकारी वा सूचना मात्र हो, त्यो मेरो ज्ञान होइन। ज्ञानको लागि त ध्यान अनिवार्य हुन्छ। ध्यानबाट जन्मिएपछि बल्ल ज्ञान बनियो। त्यही भएर सारा धर्मशास्त्रहरू आज्ञाचक्र खुलेका व्यक्तिले मात्रै लेखे र गुरु भनेर त्यो व्यक्तिलाई भनियो जसको आज्ञाचक्र र सहस्रार सक्रिय भएको छ र अरूलाई मद्दत पनि गर्न जसले सक्दछ र जो तयार छ त्यो व्यक्तिलाई मात्रै गुरु भनियो। बिस्तारै कालान्तरमा साधना बिना पनि गुरु भन्ने प्रचलन प्रारम्भ भयो। यो सामाजिक हिसाबले त असाध्यै राम्रो हो कसैलाई गुरुको उपमा दिएर सम्मान गर्नु, तर अध्यात्मको लागि यो क्षति हो। बिस्तारै को गुरु हो को गुरु होइन चिन्न गाह्रो हुन थाल्यो। कुनै दिन अलि पुरानो समय हेर्ने हो हामीले भने 3,000-4,000 वर्ष पूर्वको समय हेर्ने हो भने त्यतिखेर कुनै पनि गाह्रो थिएन। जबसम्म आफ्नो आज्ञाचक्र र सहस्रार पुरै प्रकाशित हुँदैन तबसम्म व्यक्ति अध्यात्म सिकाउने प्रयास पनि गर्दैनथ्यो। त्यतिखेर स्पष्ट थियो को गुरु हो को गुरु होइन, यी कुराहरू अत्यन्तै स्पष्ट थिए। नक्कल गर्ने सम्भावना अत्यन्तै कम हुन्थ्यो, हुँदै नभएको होइन। जस्तो भगवान बुद्धको नक्कल गरे देवदत्तले, छुट्टै धर्म प्रारम्भ गरे र आफूलाई गुरु घोषणा गरेर बस्यो, तर कालान्तरमा त्यो काम लागेन। भगवान महावीरको नक्कल गरे सञ्जय बिलट्ठीपुत्रले, मक्खली गोसालकले, तर त्यो नक्कल मात्रै हुन्छ। जबसम्म आज्ञाचक्र र सहस्रार हुँदैन तबसम्म अध्यात्ममा कदम पनि राख्न मनाइ छ। भगवान कृष्णको पालामा पनि त्यस्तै घटना घट्यो। पौण्ड्रक नाम गरेका एकजना व्यक्तिले घोषणा गरिदिए कि त्यो द्वारिकाको कृष्ण कृष्ण होइन, असली कृष्ण म हुँ। र असली कृष्णले लगाएको लुगा त सबैले देखेको थियो, त्योभन्दा राम्रो लुगा लगाउन थाले पौण्ड्रकले। किनभने कसैको देखेपछि त त्योभन्दा राम्रो बनाउन सकियो नि त। भगवान् कृष्णलाई पो आफ्नोभन्दा राम्रो लुगा कसरी लगाउनु, त जे छ त्यही छ। पौण्ड्रकलाई सजिलो भयो, भगवान् कृष्णभन्दा अगाडि गएर बोल्न थाले, अरू दुईवटा हात पनि थप्न लगाए, शङ्खचक्र गदा पद्म सबै धारण गरे, बाँसुरी पनि बनाउन लगाए र एक दिन घोषणा गरिदिए उनले सार्वजनिक रूपमा कि अब आजदेखि त्यो द्वारिका पति कृष्णलाई कसैले कृष्ण नभनोस्, असली कृष्ण म हुँ। र हुँदाहुँदै एक दिन भगवान् कृष्णलाई निम्तो पठाए कि बाबु लड्न आऊ तिमी, अब को रहेछ असली कृष्ण, यसको सही पहिचान होस्। भगवान् कृष्ण पनि हाँस्नु कि यस्तो पनि हुँदो रहेछ, मेरै छाया छवि फोटो कपीसँग लडाइँ गर्नुपर्ने भयो। त यो बार बार हुन्छ, स्वाभाविक हो, किनभने 990 रुपियाँको नोट छाप्नुभयो भने चल्दैन। जतिको नोट छ बजारमा त्यतिकै नोट छाप्नुपर्छ, नक्कली नोट पनि 1,000 छाप्नुपर्छ वा 500 छाप्नुपर्छ वा 100 छाप्नुपर्छ। सक्कली जस्तै मात्रै नक्कली हुनसक्छ, नक्कली जस्तै नक्कली कहिले पनि बनाउन सकिँदैन। तर सार के हो भने अध्यात्मको श्री गणेशाय नमः र इति श्री आज्ञाचक्र र सहस्रार हो। यी दुईवटा केन्द्र नखुलिकन अध्यात्मको अ पनि छैन, धर्मको ध पनि हुँदैन। यी दुईवटा केन्द्र खोल्नुपर्छ। त्यही भएर हाम्रा धर्मशास्त्रहरू ओमबाट प्रारम्भ हुन्छन्। यसको अर्थ के हो? ओमको
ज्ञान नभइकन साधनाबाट ओमको अनुभव नभइकन यो कुरालाई न लेख्न मिल्छ न पढ्न मिल्छ भनेको त्यहाँ पहिले भनिदिएको छ. हरेक कुरामा ओम, हरेक कुरा ओमबाट सुरु हुन्छ. ओम के हो त? सातवटै चक्रको संयुक्त मन्त्र र ध्वनि हो ओम. सातवटै चक्रको संयुक्त सहस्रारको मन्त्र हो तर सातवटै चक्रको मन्त्र पनि हो. पुरै शरीर संलग्न नभइकन ओमको उच्चार आउँदैन. संसारको सबैभन्दा शक्तिशाली ध्वनि हो. हार्वर्ड विश्वविद्यालयको एउटा अनुसन्धान उपलब्ध छ. त्यो अनुसन्धानले हजारौँ अक्षरहरू र मन्त्रहरूको विषयमा खोज गरेको छ र त्यो खोजले के भन्छ भने ओमभन्दा शक्तिशाली अर्को कुनै ध्वनि वा मन्त्र छैन. सर्वाधिक शक्तिशाली छ किनभने सहस्रार सर्वाधिक शक्तिशाली चक्र हो. र सबैभन्दा रमाइलो कुरा के छ भने यो आफ्नै कथा हो, यो कहीँ बाहिरको कुरै होइन. आज्ञा चक्र पनि सहस्रार पनि प्रत्येक व्यक्तिभित्र छ, कहीँ बाहिर जानै परेन. अब त्यही भएर सन्त कबीरको हामीले वाणी सुन्दै थियौँ, भव तारक घट बीच विराजे खोजन तीर्थ जाए. जसले तिम्रो जीवनका सारा दुःख हरण गर्ने हो, भवसागरबाट जसले तिमीलाई पार पुर्याउने हो, त्यो तिमीभित्रै बसिहाल्छ. तिमी चाहिँ तीर्थमा खोज्न जान्छौ अनि कहाँबाट भेट्ने? त्यो तीर्थमा हराएको भए तीर्थमा खोज्नुहोस्, त्यो कैलाशमा हराएको भए कैलाशमा खोज्नुहोस्, त्यो गयामा हराएको भए गयामा खोज्नुहोस्, काबामा हराएको भए काबामा खोज्नुहोस्, जेरुसलममा हराएको भए जेरुसलममा खोज्नुहोस्, आफूभित्र हराएको भएको हराएको हुनाले आफूभित्र खोज्नुहोस्, जहाँ हराएको छ त्यहीँ खोज्नुपर्छ. अन्यत्र खोजेर कहिल्यै भेटिँदैन. त्यही भएर आजसम्म कसैले पनि तीर्थमा भेटेन, न मन्दिरमा न मस्जिदमा कहीँ पनि भेटेन. भेट्यो आफूभित्र, तर जसले आफूभित्र भेट्यो ती व्यक्ति जहाँ जहाँ गए तिनको वरिपरि तीर्थहरू बने. सारा तीर्थहरू कोही न कोही गुरुका पदचापले बनेका हुन् तीर्थहरू मन्दिरहरू. पछि बिस्तारै बिस्तारै व्यक्तिहरूले आफू अनुकूलका मन्दिर बनाउन थाले. आफ्नो अनुहार हेरेर जस्तो छ त्यस्तै नै मूर्तिको अनुहार पनि बनाइदिन थाले. अधिकांश मूर्तिहरू मनुष्यको विकृत अनुहार नै बोकेका छन्, तर प्रारम्भमा मन्दिर त्यहीँ बने जहाँ गुरुहरू पुगे, जहाँ सन्तहरू पुगे. जसले पनि आज्ञाचक्र र सहस्रारको गहिराई अनुभव गर्यो उनीहरूलाई श्रोत्रिय ब्रह्मनिष्ठ भनियो. त्यो श्रोत्रिय ब्रह्मनिष्ठ महापुरुषहरू जहाँ पनि पुगे त्यहाँ मात्रै मन्दिर बनेका छन्, त्यहाँ मात्रै तीर्थस्थलको निर्माण भएको छ, त्यहाँ बाहेक कहीँ पनि भएको छैन. यसको अत्यन्तै सुन्दर उदाहरण भारत गयो भने देख्न पाइन्छ. एउटा मन्दिरको नाममा हजारौँ अरू मन्दिर बनेका छन् र हरेकले दावा गर्छन् यो प्राचीन मन्दिर हो. तपाईँलाई थाहा छ कि छैन, भारतका अधिकांश मन्दिरहरू ठेक्कामा छन्, महिना महिनाको ठेक्कामा ल्याउँछन् पण्डितहरूले अनि बसेर पैसा उठाउँछन्. दिल्लीको एउटा मन्दिर नाम भन्नु उपयुक्त हुँदैन, महिनाको 15 करोडको ठेक्कामा छ महिनाको. अब त्यहाँ बसेर रङरोगन गर्नेदेखि लिएर त्यसलाई प्रकाशित बनाउनेदेखि लिएर त्यहाँ लेख्नेदेखि लिएर त्यसको विज्ञापन गर्ने सर्वश्रेष्ठ हुने भयो, किनभने ठेक्कै 15 करोडको छ त कति उठाउनु पऱ्यो महिना. अब यी सबै पछि बनेका नक्कली संरचनाहरू, सक्कली संरचनामा त को बारेमा त मान्छेलाई सिधीमिति ज्ञानै छैन, कोही जाँदै जाँदैन. विज्ञापन बाहेक मान्छेले केही पनि हेर्दैन. हाम्रो बुद्धि नै विज्ञापन मात्रै भएको छ, हाम्रो पुरै बुद्धि विज्ञापनले अपहरण गरेको छ. हामी भन्ठान्छौँ मलाई यो साबुन मनपर्छ यसले नुहाउँछौँ, होइन मलाई मन परेको होइन विज्ञापनमा देखेको. हामीलाई भन्छौँ मलाई यस्तो लुगा मनपर्छ, वा मैले यस्तो लुगा किने, होइन त्यो विज्ञापनले किन्न बाध्य बनाएको, त्यो विज्ञापनको गुलाम हो आजको व्यक्ति, दास हो विज्ञापन मालिक हो.
व्यक्ति दास हो, जसको विज्ञापन प्रभावकारी हुन्छ, ठुलो हुन्छ, त्यसैको सामान बढी बिक्री हुन्छ। सामान कस्तो छ अर्थ छैन, विज्ञापन कस्तो छ त्यो मात्रै अर्थ हुन थाल्यो। त यो युग चाहिँ वैज्ञानिक युग होइन, यो विज्ञापनको युग हो। कसले भने यो वैज्ञानिक युग हो भने, यो विज्ञापनको युग हो। जसको बोली ठुलो उसैको बिक्री ठुलो। त्यस कारणले हामीले व्यक्तिहरूमा पनि गुरुहरूमा पनि आज्ञाचक्र सहस्रार प्रकाशित भयो कि भएन हेरेनौँ, उसलाई सोधेनौँ। अलि राम्रो लुगा लगायो, अलि ठुला दाढी, अलि लामा लामा दाढी पाल्यो। अझ जति हिन्दूहरूले त के गरे भने, जति भग्रे भत्केको बिग्रिएको छ उति नै गुरु, जति नालायक छ उति नै गुरु, जति अरूको कमाई खान्छ उही गुरु, जसको भुँडी ठुलो छ उही गुरु, जसको खोपडी साह्रै सानो छ पेट चाहिँ सबभन्दा ठुलो छ उही गुरु, उसैलाई हामीले गुरु बनायौँ, उसैलाई गुरु महाराज अनि उसैलाई पूजा गर्न थाल्यौँ। अनि मान्छेलाई बडो रमाइलो भयो, के गर्दाखेरि मलाई पूजा गर्छन् त, मैले बेकारमा खाना कसरी पाउँछु, अरूले मलाई भिखारी बन्यो भने त बडो दुत्कार र दुईवटा गाली दिएर मात्रै खानेकुरा दिन्छ, तर त्यही व्यक्ति गुरुको भेष धारण गर्यो भने खुट्टा ढोगेर तपाईँले खाना दिनुहुन्छ, हो कि होइन? त्यही भएर हामीले जीवन विज्ञानका प्रारम्भिक दिनमै निधो गऱ्यौँ कि हामी शिष्यसँग केही पनि लिँदैनौँ, लेनदेनको सारा मामला बन्द। होइन भने बिस्तारै यहाँ धनको खेल सुरु हुन्छ। त्यसको के अर्थ छ? अध्यात्म त परम पवित्र विषय हो, न धनको न अरू कुनै शोषण अध्यात्ममा हुँदैन। तर यो सबै समस्या हेर्नुहोस् त, आज्ञा चक्र र सहस्रारको ज्ञान नभएपछि यस्तो हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।